लोकतन्त्रमाथिको हमला हो, लोकतन्त्र केपी ओली र प्रचण्डले मात्र ल्याएको होइन, लोकतन्त्र ल्याउन नेपालका 3 करोड नागरिकको भूमिका छ। यो व्यक्तिगत कसैको विवाह होइन, लोकतन्त्र भ्रष्टाचारको विरुद्धको मुभमेन्टलाई यिनीहरूले सहन सकेनन्। लोकतान्त्रिक गणतन्त्रवादीको हमला हो, यिनीहरू कोही पनि गणतन्त्रवादी होइनन्, यिनीहरू लोकतन्त्रवादी होइनन्, यी एकजना व्यक्तिवादी हुन्। जब हामीले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेर एउटा भ्रष्टाचारको विरोध गर्दै चाहिँ नागरिकलाई सचेतना गर्नको लागि भर्तुमा कार्यक्रम गर्नको लागि पुग्यौँ, जब भारतकी बुहारी कमरेड रेणुको चाहिँ निकै मुटु हल्लिएछ, यो सबै उहाँका पिता कमरेड प्रचण्ड र मैले अघि नै भनिसकेँ भारतकी बुहारी कमरेड रेणु दालको षड्यन्त्रमा यो अभियानलाई अलिकति निस्तेज बनाउनको लागि र विशेष गरी भ्रष्टाचार विरोधी अभियानबाट र आदरणीय ज्ञानेन्द्रजीको त्यो एउटा अभियान उहाँको निष्ठा उहाँको बोलीबाट चाहिँ डराएर यो सबै गरेको रेणुजीले हो। लोकतन्त्रमाथि हमला गर्ने ज्ञानेन्द्रजीलाई चाहिँ हामीले सचेत गराएको हो भन्नुभएको छ, म सम्झाएर मात्र पठाएको भनेर भन्नुभएको छ। म उहाँलाई यही मिडिया मार्फत चेतावनी दिन चाहन्छु, लोकतन्त्र यदि भ्रष्टाचारको विरोध गर्दै गर्दा लोकतन्त्रको धराप हुन्छ भने त्यो लोकतन्त्र धरापमा परोस्। हामीलाई लोकतन्त्रको मतलब छैन, मान्छे कुट्दा चाहिँ लोकतन्त्र धरापमा पर्छ, तिमी जस्ता गुन्डाहरूले गुन्डाहरूको कारणले गर्दा चाहिँ लोकतन्त्र धराप पर्छ। तपाईँलाई हमला गर्नलाई मान्छे बसेका छन् भन्नुभयो, कार्यक्रममा नआ भन्नुभयो, 24 कोटीको कार्यक्रममा म गइनँ, त्यहाँ ठुलो जनसागर थियो, मैले कसैमाथि हत्या हिंसा हुन्छ कि भनेर म गइनँ। अनि मैले उहाँलाई एउटा क्वेसन गरेँ, तपाईँलाई सबै कुरा थाहा रहेछ, ती मान्छेलाई पक्राउ गर्नुहोस् भन्दाखेरि होइन, ती मान्छे म पक्राउ गर्न सक्दिनँ, म तपाईँलाई बरु पक्राउ गर्छु भनेर ठाडो जवाफ दिनुभयो। जो जसले मलाई आक्रमण गरे तिनीहरूले परिसँग पहिला मिटिङ गरेको छ, उनीहरूको कल रेकर्ड अडियो रेकर्ड छ मसँग। इन्टरनल इन्जुरीहरू उहाँको चाहिँ टाउकोमा घाँटीमा इन्टरनल इन्जुरीहरू पर्छ, त्यो खासै डक्टर अब हामीले आक्रमण गर्ने मान्छेलाई केटाले जाहेर गरेका छौँ, अब प्रहरी मिलेको छ, एसपी धनबहादुर मल्लको यसको डाइरेक्ट संलग्नता छ। लोकतन्त्रमाथिको हमला हो, लोकतन्त्र केपी ओली र प्रचण्डले मात्र ल्याएको होइन, लोकतन्त्र ल्याउन नेपालका 3 करोड नागरिकको भूमिका छ। यो व्यक्तिगत कसैको विवाह होइन लोकतन्त्र, ममाथि आग गरेर लोकतन्त्रको धज्जी चाहिँ स्वयं अहिलेका नेकपाका साथीहरूले नेकपाका मान्छेहरूले नै लोकतन्त्रको अपमान गरेका छन्। म यति भन्न चाहन्छु, भ्रष्टाचारको विरुद्धको मुभमेन्टलाई यिनीहरूले सहन सकेनन्, किनभने मैले त सरकारलाई सहयोग गरेका थिएँ भ्रष्टाचारको न्यूनीकरण गर्नुपर्छ भनेर। मेरो यति भन्नु छ, लोकतन्त्रमाथिको यो हमला हो, लोकतन्त्रवादी हुँ भनेर लोकतान्त्रिक गणतन्त्रमाथिको हमला हो, यिनीहरू कोही पनि गणतन्त्रवादी होइनन्, यिनीहरू लोकतन्त्रवादी होइनन्, यी एकजना व्यक्तिवादी हुन्। व्यक्तिवादीका विरुद्धमा हामी देशभरि एकजुट हुनेछौँ। एकजना मैले यहाँभन्दा बढी के भन्नु, लोकतन्त्रमाथिको हमला हो।
अझ पनि छ घाउका चोटहरू दखलहरू छन् अझ पनि चोटहरू धेरै छ इन्टरनल इन्जुरीहरू छ कतिपय कुराहरू अझै पनि चेकअप गर्न बाँकी छ जेउस इन्टरनल इन्जुरीहरू उहाँको चाहिँ टाउकोमा घाँटीमा इन्टरनल इन्जुरीहरू भएको छौँ त गाडी त्यो खासै डक्टरले यति दिन बस्नुपर्छ भनेर जानकारी दिनुभएको छैन र यति दिन हजुर म पनि चिकन घटनाको घाइ थिएँ मलाई चाहिँ बर्दी लगाएका गुन्डाहरूले वाइसेलका गुन्डाहरूसँगको मिलिमतमा बर्दी लगाएका केही गुन्डाहरूले सरकारी गुन्डाहरूले चाहिँ आक्रमण गरेका त्यो यस्तो थियो जब हामीले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेर एउटा भ्रष्टाचारको विरोध गर्दै चाहिँ नागरिकलाई सचेतना गर्नको लागि भर्तुमा कार्यक्रम गर्नको लागि पुग्यौँ जब भारतकी बुहारी कमरेड रेणुको चाहिँ निकै मुटु हल्लिएछ यो सबै उहाँका पिता कमरेड प्रचण्ड र मैले अघि नै भनिसकेँ भारतकी बुहारी कमरेड रेणु दालको षड्यन्त्रमा यो अभियानलाई अलिकति निस्तेज बनाउनको लागि र विशेष गरी भ्रष्टाचार विरोधी अभियानबाट र आदरणीय ज्ञानेन्द्रजीको त्यो एउटा अभियान उहाँको निष्ठा उहाँको बोलीबाट चाहिँ डराएर यो सबै गरेको रेणुजीले हो यसको जिम्मेवारी उहाँले लिनुपर्छ र उहाँलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र वाइसएल अध्यक्ष चितवन वाइसएल अध्यक्ष ईश्वर रेग्मीजीले चाहिँ यो विषयमा चाहिँ विज्ञप्ति निकाल्दै मिडिया मार्फत चाहिँ भन्नुभएको रहेछ लोकतन्त्रमाथि हमला गर्ने ज्ञानेन्द्रजीलाई चाहिँ हामीले सचेत गराएको हो भन्नुभएको छ म सम्झाएर मात्र पठाएको भनेर भन्नुभएको छ म उहाँलाई यही मिडिया मार्फत चेतावनी दिन चाहन्छु लोकतन्त्र यदि भ्रष्टाचारको विरोध गर्दै गर्दा लोकतन्त्रको धराप हुन्छ भने त्यो लोकतन्त्र धरापमा परोस् हामीलाई लोकतन्त्रको मतलब छैन भ्रष्टाचारको विरोध गर्दै गर्दा तिम्रा गुरु प्रचण्ड र रेणु चाहिँ धरापमा परेका छन् लोकतन्त्र कहीँ कतै धरापमा परेको छैन तिमी पनि लोकतन्त्रभन्दा माथि छैनौ मान्छे कुर्दा चाहिँ लोकतन्त्र धरापमा पर्छ तिमी जस्ता गुन्डाहरूले गुन्डाहरूको कारणले गर्दा चाहिँ लोकतन्त्र धराप पर्छ हाम्रो आवाजले कहीँ कतै लोकतन्त्रमा अवरोध पुरेको छैन र घटनास्थलको भिडियो क्लिप्स पनि देखिएको छ त्यो भिडियो क्लिप्सबाट चाहिँ के देखिन्छ भने मार्ने नै ज्ञानेन्द्रजीलाई चाहिँ मार्ने नै षड्यन्त्र रहेछ भाग्यले बचायो र हामी ती सम्पूर्ण त्यो घटनाको दोषीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नु हामी भनेर फाइदा गएका हुन् होइन उसको शीघ्र स्वास्थ्य लाभको कामना हामी सबैले गर्नुपर्छ मरिसक्यो ज्ञान सिद्धियो हामीले मार्ने भनेर फाइदा गएका हुन् अब अहिले चाहिँ अब उसको उपचार चाहिँ अब हुनै छ पहिला उपचार राम्रो होस् त्यसपछिबाट हामीले काम मुद्दाहरूले के गर्ने कसो गर्ने कसो गर्ने भनेर अभियानका साथीहरू सम्पूर्ण नेपालीहरू शुभचिन्तकहरू र पारिवारिक रूपमा पनि हामीले गर्नुपर्ने कुराहरू साँच्चै के गर्नुपर्छ र मिडियाका साथीहरूले गरिदिनु भएको धेरै हुँदाहुँदै भिडियो आउँदा आउँदै प्रहरीले किन तिनीहरूलाई समातिरहेको छैन त्यो हाम्रो परिवारको तर्फबाट पनि हामीले भन्नुपर्छ प्रहरीले त हामीलाई प्रहरीले हामीलाई साथ दिएको भए यो घट्नै घट्दैन थियो ग्लोबल होटलको भित्र केही गुन्डाहरू आएर भाला खुकुरी दुनियाँ इट्टा ढुङ्गा प्रहार गर्दै गर्दा फेरि प्रहरीलाई खबर त्यहाँ घटना भइरहेछ यस्तो भइरहेछ भनेर जानकारी गराएका थिए अरे त्यो वरिपरिका फलफुल पसलेहरूले तर उहाँले वास्ता गरेन कसलाई घटना घटाउँदैछ भन्दा फेरि ज्ञानेन्द्र साईलाई भनेपछि प्रहरीले वास्ता नगरेर पछि आफैले चाहिँ उनीहरूलाई भगाए जस्तो गरेर त्यहीँ पछि प्रहरी आएर चाहिँ एउटा ट्राफिक एउटा साथी आएर चाहिँ लिएर आएको रहेछ म पनि व्यस्त थिएँ अलिकति भित्र यिनीहरूले तिथर भित्र बनाए हामीलाई कार्यक्रम गर्न नदिएको कारणले गर्दा म एउटा कुरा गरेँ प्रहरी प्रमुख धनबहादुर मल्लले मलाई तिन पटकसम्म फोन गर्नुभएको थियो ज्ञानेन्द्रजी तपाईँ कार्यक्रममा नआउनुहोस् भन्नुभयो म कार्यक्रममा गइनँ अनि मैले भने कार्यक्रममा म गइनँ मैले भने तपाईँलाई हमला गर्नलाई मान्छे बसेका छन् भन्नुभयो कार्यक्रममा नआ भन्नुभयो 24 कोटीको कार्यक्रममा म गइनँ त्यहाँ ठुलो जनसागर थियो मैले कसैमाथि हत्या हिंसा हुन्छ कि भनेर म गइनँ अनि मैले उहाँलाई एउटा क्वेसन गरेँ तपाईँलाई सबै कुरा थाहा रहेछ ती मान्छेलाई पक्राउ गर्नुहोस् भन्दाखेरि होइन ती मान्छे म पक्राउ गर्न सक्दिनँ म तपाईँलाई बरु पक्राउ गर्छु भनेर ठाडो जवाफ दिनुभयो र प्रहरी धनबहादुर मल्लको पुरै संलग्नता छ र मसँग अरू कुरा पनि इभिडेन्स छ जो जसले मलाई आक्रमण गरे तिनीहरूले प्रहरीसँग पहिला मिटिङ गरेको छ उनीहरूको कल रेकर्ड अडियो रेकर्ड छ मसँग त्यस्तो हुनाहुँदै पनि जस्तै वाइसएलको जो इन्चार्ज छ मलाई अट्याक गर्ने त्यो मान्छे मलाई अट्याक गर्न भन्दा 30 मिनट अगाडि धनबहादुर मल्लसँग सँगै बसेर चिया खाइरहेछ त्यो पनि इभिडेन्स हामीसँग छ र म अर्को कुरा के भन्न चाहन्छु भने चितवनका एसपी साहबले चाहिँ
ज्ञानेन्द्रजी हामीलाई खबर नगरिकन आउँदाखेरि चाहिँ यो घटना भएछ भन्नुभयो, यो सरासर गलत हो, कसलाई खबर गराउनु पर्छ भन्ने जरुरी पनि छैन, तर हामीले बकैदाले आधिकारिक लेटर चाहिँ सिडिओ साहबलाई दिएर जिल्ला प्रशासन कार्यालयमा चाहिँ त्यो चिठी दिएर सिडिओ साहबले त्यसमा साइन गरेर जिल्ला प्रहरीलाई धन्यवाद, हामी पछि दिनुपर्ने इन्फर्मेसन पछि दिन्छ, प्रहरीको चाँडै नै कारवाही होस्, तिमीहरूलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो। सीमा त्यहाँ बस्नु, अगाडि बस्नु, अर्जुन म बस्छु अगाडि, है खाइ म जान्छु। अर्जुन शङ्कर, हामी ट्याक्सीमा आउँछौँ, ट्याक्सीमा आउँछौँ।